यतिको बिहान बिहान पूजा चाहिँ गर्नु पर्ने हुन्छ है। हिजो चाहिँ पुरा मिक्स फिलिङ थियो, आज चाहिँ कस्तो फिल भइरहेको छ? कस्तो राम्रो सेवा अनि नमस्ते सबैजनालाई, वेलकम अर वेलकम ब्याक टु माई च्यानल अगेन। दिस इज मी सिजलिङ रोहिणी, हजुर के प्यारी सिजलिङ रोहिणी। सधैँ किन यस्तो गरेर भिडियो गर्नु होइन, एज अ मिरर सेल्फी। अब यत्रो होटेलमा मिरर छ, यसको सदुपयोग त गर्नु पऱ्यो नि होइन साथीहरू। सदुपयोग थाहा छ हजुरलाई? थाहा छ के हो सदुपयोग? नेपाली भएर नेपाली शब्द चाहिँ जान्नुपर्ने हुन्छ। यत्रो ठुलो ठुलो त देखेको थिइनँ त। हाई न्यू फ्रेन्ड्स, केही छैन। आहा टमाटर बडे मजेदार, वा टमाटर बडे मजेदार। हिजोको भिडियोसम्म हेर्नुभयो भने हजुरहरूलाई थाहा छ होला कहाँ छु, के छु, कोसँग भेटेँ भनेर। मेरो प्यारो प्यारो मेरो बुटोलको साथीहरूसँग अनि छ्यामासँग भेटेर हामी सँगै बसेको। हिजो राति नै भन्दै थियो क्या, अनि आज त नेल्सन त जाँदैछ युएस, अनि त्यस पछाडि छ्यामाले भन्नुभएको थियो नि बिचरा, छ्यामाले त सक्यो भने जाम, सकेन भने नजाउँ भन्नुभएको थियो। मोनिकाले भोलि बिहान मन्दिर जाने यताउता भन्दै थियो, अनि त्यस पछाडि पशुपतिनाथ मन्दिर यहाँ अगाडि नै हो क्या, हामी अहिले गौशाला साइड नै बसेको छौँ नि त। अनि म फेरि नसक्ने काम कहिले पनि म ओके म भनेर सुत्दै सुत्दिनँ क्या, अनि म सक्दिनँ होला, म पुरा निन्द्रामै हुन्छु भनेर जस्तो लागेको थियो। तर बिहान उठेर जानुभएछ, मुनिकाले मलाई पुरा डिस्टर्ब त गर्दै थियो, भिडियो गरेर यताउता के गरेको त मैले देख्दै थिएँ जस्तो लाग्यो, हल्का थाहा छ। तर म मजाले सुते आएछ, त्यही सुताइले गाइज, स्लिप इज इम्पोर्टेन्ट। मजाले निन्द्रा पुग्यो भने यस्तो एनर्जेटिक र फ्रेस हुन्छ। आज म सायद 8-8.5 घन्टा सुतेँ मजाको। हिजो अब थाकेको थियो नि त, हिजोको भ्लग पनि हेर्नुभयो त, हामी हिँडेर अनि त्यस पछाडि मजाको निन्द्रा लागेको थियो क्या। कति बेला आउँछ, तर मेरो एडिट मेरो काम अलिकति इन्कम्प्लिट छ, त्यो पनि कम्प्लिट गरिहाल्छु। अनि अहिले छ्यामाहरू मोनिका नेल्सनहरू आउनुहुन्छ, त्यस पछाडि आई कन्टिन्यू द भ्लग। हेभ अ गुड डे सिजलिङ रोहिणी, थ्याङ्क यू। म सिबोकले भनेको त ब्रेकफास्ट गर्नु जानु रे होइन, अनि फेरि यो होटल यहाँ माथि आएर न, यो फोर्थ फ्लोर कि फिफ्थ फ्लोर हो होइन, यहाँ लेफ्ट नै छैन क्या साथीहरू, के गर्नु। हामी त दुबई एकछिन आएर एक दिन जति बसेर गयो होइन, यहाँको हाउस किपिङहरूलाई यहाँको स्टाफहरूलाई कति गाह्रो हुन्छ होला। कहाँ माथि हामी बोल्दै बोल्दै झर्दा पनि झन् ओह्रालो जानु त ठिकै छ कि, माथि आउँदा त तल कति गाह्रो हुन्छ होला है उनीहरूलाई चाहिँ। बसेको होटेल चाहिँ यता हो कि, तर सिबोक छ्यामा नेल्सन यता मन्दिरबाट यता सिधै अगाडि आउनुभएछ, अनि त्यतै साइडतिर आइज भनेर भन्यो कि, म जाँदैछु। रुममा कति धेरै पानी छ, यो बाहिरबाट लिएको पानी हो क्या, हिजो फेरि होटेलको पानी होइन नि, यो बाहिरबाट लिएको। होटेल इज भेरी एक्सपेन्सिभ, त्यहाँ एक बोतल पानीको नै 80 रुपिस रहेछ, अनि यो त पाउँछ 20 रुपियाँमा। अन्त हिजो 6 वटा किनेर गएको थियौँ क्या, यही लिएर आएको म त। फेरि अब एकछिनमा भरे चेकआउट त गर्ने हो, त्यो पानी वेस्ट हुन्छ नि त नि, त पानी वेस्ट नगरौँ, पानी पिउँ, रुमबाट पानी लिएर आम। गुड मर्निङ, यतिको बिहान बिहान पूजा चाहिँ गर्नुपर्ने हुन्छ है, धार्मिक धार्मिक पुरा उयो भयो, मन शान्त भयो, गुड राम्रो। आफ्नो विस आफैसँग राख्नु राम्रोसँग, त्यो विसहरू भगवान्ले पुरा गरिदिनुहोस्। अनि मलाई सिबकले रिस उठायो, यहाँ परेर चाहिँ मलाई कहाँ यहाँ पर पुऱ्याइदिएको हौ, अन्त डिरेक्सन भन्नु पनि नजान्ने, त्यसलाई गएर गाली गरौँ कि नगरौँ भन त, आज गर्नै पर्ने हुन्छ अनि त्यहाँबाट अगाडि गएर उता छिरो। किन भन्दाखेरि हिजो त्यो मलाई लिन आएको थियो त्यो पशुपति भिजन कम्प्लेक्सको मुनिबाट, अनि त्यहाँदेखि लेफ्ट भन्छ, लेफ्ट त उता पऱ्यो नि त, गएको रे कहाँ गएको गई भएछु त्यसलाई त, म केही गर्दिनँ कि, मेरो नाना हो, नाना मेरो दिदी हो। कति बेला उठ्यो? 9:30 होला। गुड मर्निङ छ्यामा, तिमीलाई त म त पिटौँ, काठमाडौँ बसेर लेफ्ट र राइट भने जता पनि लेफ्ट र राइट भनेको एउटै हो नि, अन्त तिम्रो लेफ्ट भनेको यतै हुन्छ नि त, अनि ब्रो अनि यता हुन्छ त, अनि ब्रो तिमीले त भन्यो पशुपति भिजनदेखि लेफ्ट भनेपछि त म त उता लेफ्टतिर लाग्यो नि, के भन्नुपर्ने त भन् त त्यहाँबाट, के भन्नुपर्ने म के भन्न सक्दिनँ, तर तिम्रो मिस्टेक हो, कहीँ यसरी मलाई भेटायो त, अन्त खोज्दा गर्दा मैले पनि भेटाउँथेँ नि तिमीलाई त, हेर न यसरी आइरहेको छु, कफी
एक लिटर दुध दिनुहोस् म कफी खान लागि के हाल्दो त मिल्क टी ब्ल्याक टी लु आउ न त लु लु यतापट्टि आउ यतापट्टि यसरी हेर्नु नि यसरी खालि ओढ्ने हो छाता पनि एक्लै ल अन्त ल तिमीलाई लगाउँदै छ कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा टुङ टुङ घाम पर्यो निधार मेरो गीत सुन न औ तिमी त छौ मलाई टलरेट गर्ने जे गरे पनि अनि अलि सुन्ने लायक हुनु पर्यो नि अनि कानै चर्किने गरेर अनि कान्छीको छाता भन्छौ यता बेजत कान्छीको छाता घाम पर्यो निधारैमा टुङ टुङ गाइज हाम्रो छेमा चाहिँ फेरि चप्पल किन्नु जानु भएको छ यस्तो के होइन सबैलाई थाहा छ अस्ति पनि म र मेरो साथी कुरा गर्दै थियौँ कि तर अब भगवान्को ठाउँमा त्यस्तो के भिडियोमा भनिराख्नु भनेर नभनेको कि चप्पल चोर्दै गला थियो नि त हाम्रो पनि आज पनि छेमाको राम्रो चप्पल अब चोर्यो भन्दा नि अब चोर्यो भन्दा कस्तो साउन्ड गर्छ नि जस लगाएर गइदिएछ अरू कसैले अनि चप्पल किन्नु हुँदैछ बाटोमा कसैले बिग फ्यान भन्दै आउँदैन त तिमीलाई म आउनु भएको के साह्रो अम्मा सोझी पारामा कस्तो खिच्चा गर्छ नि यिनीहरू त कि गाइस कस्तो हिन्दी ए हिन्दी गुरुङ भाषा बोल्छ कि म त प्रायः गुरुङ भाषा बोलेको त प्रायःले सुनेको थिइनँ क्या यिनीहरू त क्या मजाले बोल्छ तिमी के गुरुङ हो थाहा छ ए थाहा छ गाइस ऊ के गुरुङ हो थाहा छ चाक्ली चाक्ली ओ तिमी के हो के अरे लेगो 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 गाइस लेगो तिमी यसले ननुहाएर नि यस्तो गनाको तिमीले ननुहाएर छ्या नौ नौ सिभोक म कसरी सुत्यो होला हौ राति कसले भन्छ नि त्यो चाहिँ मसँग तर उसँग हुँदा मलाई साह्रो मजाको निन्द्रा लाग्छ आज पनि मजाले निन्दा पाँच वर्षपछि खुट्टा बोकाएर सुत्न पाएँ तिमीलाई यहाँ माथि निस्किँदो त गाइस मेरो त लेड निस्किन्छ मेनु हेर्ने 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 लास्टमा मगाउनु पर्दा भात अगाडि त हो एक भुर्जी एक भुर्जी अन्डा भुर्जी सादा भात नेपाली हो नि साथीहरू भात त मनाई आमा छोरा रे दिदीभाइ जस्तो हुनुहुन्छ बजेलको अगाडि खाना छ बजेलको मासु खाएको छौ मैले त खाएको छु है को नलग तिमी चाहिँ फेरि यहाँ कस्तो छ म मेरो एक्सप्रेसनले थाहा पाऊँ ल सन्ने खाना त खाएर आएको कि तर डोनट बनाएको देखेर नि हेर्नु न कस्तो मजाले हेर्नु वाउ खानु मन पर्यो म खासै तर डोनटको चाहिँ त्यस्तो फ्यान होइन अनेस्टली कि तर दुइटा लग्नु पर्यो वाउ त्यो त तात्तातो छ होला नि दुइटा हालिदिनु न भाइ यहाँ साथीहरू दुई पोखेर गएको होला यो चाहिँ नेसनले हालिदिउँ न भोलि अमेरिका पुगेर खानु भन्थ्यो ओ साँच्ची अमेरिका हुन् अमेरिकामा सरोज खनाल नेपालमा राजेश हम्माल र हामी मङ्गोलियनहरू चाहिँ फेरि प्रायः चाहिँ सेतो टिका लगाउँछौँ है रातो पनि म चाहिँ लाउँछु कि लाउनु चाहिँ दसैँहरूमा नि हामी त सेतो टिका हो कति गुरुङहरूले त उयो लाउँछ है पहेँलो टिका लाउँछ नि तिमी अँ सुस्मिताहरूले पहेँलो टिका लाउँछ हामी त सेतै टिका हो निधारमा टलक्क टल्कियो नाच न अलिकति छातीभित्र मायाको आगो छ तर यो सर्ट चाहिँ मलाई मन पर्यो त्यो स्टोर भिजिट गर्नु पर्यो कि केटीहरूको पनि रहेछ क्या हेर्नु अब आफू त हिजो सिधै होटेल आएको यही ल्याएर जानुपर्ने हुन्छ उयो दराजभित्रमा आँट्छु कि आँट्दिनँ आम्मा कस्तो ह्यान्डसम भएर जान आँटेको हो अनि अब मेरो सिग्नेचर पोज थाहा छ पहिलाको तिमीले पनि गरेको थियौ त यस्तो यस्तो बाँगेर हो यस्तो गरेर सिग्नेचर गाइज मेरो सिग्नेचर पोज यस्तो थियो यस्तो थियो त म यहाँभित्र अटायो त अनि अटायो त अनि कस्तो हुँदो रहेछ फिलिङ तिमीलाई भित्र तर उयो हुँदो रहेछ सफोकेसन टाइपको त्यस्तो हुन्छ नि कसै कसैलाई
मलाई नि भयो यस्तो कहाँ हो नि तिम्रो ट्रेकिङ अमेरिका कि कहाँ ट्रेकिङ ब्याग नै हो त ल बाई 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 ल लुलु ओ हिरो हिजो त पुरा मिक्स फिलिङ थियो आज चाहिँ कस्तो फिल भइरहेको छ इमोसनल नभइजाऊ ल तिम्रो साथीहरू नै आउँदैछ होइन केयुको हो साथीहरू ओके सन्दीप पुगिसक्यो रे ए हो गुरुङ भाषामा नि आज म नेपाल छोडेर जाँदैछु ल के भन्छ कसरी भन्छ नेपाल छोडेर युएस जाँदैछु भनेको आइसके पछाडि सबै ढुक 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 अनि दुःखको मुमेन्टहरू मात्रै देख्न पाइन्छ हाई सन्दीप यिनीहरू त के साह्रो गरौँ भएको यहाँ युएस जाने गाइजहरू यता हुन्छ है दुईजना यता हुनुहुन्छ है सन्चै छौ सन्चै छौ आउनु कति पछाडि भेट भयो है ठिक छ जे जाने बेलामा भेट भयो नि त खुसी लाग्यो मलाई ट्रेकिङ ब्याग त बुटोलतिर जाने रहेछ नि त म त बाहिर भनेको थिएँ नि त अब कस्तो नाइस कलर हौ गाइस फेयरवेल फेयरवेल सन्दीपको मम्मी पापाले खाना लगाइदिँदै हुनुहुन्छ मैनी ला अब मेरो अमैनी स्टार्ट भएपछि अब मै अमैनी हुन्छ है गाइस वाओ कस्तो राम्रो सो थटफुल सन्दीपको पनि यहाँ रहेछ ल म त अहिले नै अहिले नै ब्लग बनाउँदैछु छ्यामा नरुने भन्ने मान्छेहरू के हुँदैछ के हुँदैछ चस्मा लगा हाई बहिनी क्युरी थ्याङ्क यू दुईजनालाई एकदम फेरि बाहिर गएर नबिर्सिने है ल तिमीहरू त लास्ट हेर्छ यार ल बाहिर भ्याइ नभ्याइ भए पनि हेर्नु नि राम्रोसँग पढ्नु राम्रोसँग कमाउनु अनि फर्किनु है हेर न साथीहरू साथीहरू म पो सोच्दैछु क्या अब मेरो साथीहरू पनि विदेश जाँदा म त्यही सोच्छु नि त अब कति मेमोरिज क्रिएट गरेको हुन्छ सँगै यता उता है सबै साथीहरू आउँदैछ कस्तो लास्ट टाइम म पनि यहाँ माफेला छोड्न आएको थिएँ त्यस पछाडि आज नेल्सनलाई फेयरवेल है साथीहरूलाई फेयरवेल सौगात हाई सौगात कतिमा दाजु कि भाइ अफिस ट्विन्स है चिन्छु नि म तिम्रो सबै साथीहरूलाई नि बाई बाई प्रसन्न पनि आयो जाउँ परासम्म जान्छौँ जाउँ परासम्म ओह माय गॉड साथीहरू जाँदैछ बाई बाई साथीहरू अब म पनि लागेको डोमेस्टिकतिर पनि सी अफ गर्नु जानुपर्छ होला नि त है यहाँ बुटोलको त कहाँ हो भैरवा मा जान्छ भैरवादेखि कति हो बुटोल चाहिँ 25 मिनट म त गएको छैन गाइस थाहै छैन के गर्नु मैले त अब आउने र जाने भनेको है डोमेस्टिकमा मात्र हो कस्तो इन्टरनेसनलमा त खालि सेभ अफ गर्न मात्र क्या केही छैन म पनि घुम्न जान्छु होला नि पछि दुबई थाइल्यान्ड बाली कता कता हौ भगवान् राम्रो बोल्नुपर्छ राम्रो बोल्ने मान्छेको मुखमा सरस्वती बसेको हुन्छ
वेडिङ जान्छु होला होला हैन जान्छु ल हेर्दै गर्नु ल तर कहिले होला त्यसको लागि चाहिँ हेर्दै गर्नु पर्ने हुन्छ ल बाइ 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 सिबो बाइ मेरो सिबो छिटो भेट्नु पर्छ ल माया नमार ल माया नमार बाइ बाइ मेरो छ्यामा प्यारी बाइ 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 हुन्छ पछि भेटौँस हस् बाइ बाइ किन स्याड हुनु हौ हावामा तिमी जाँदाखेरि स्याड हुनु म के हो र छ्यामा नरुनु हौ छ्यामा नरिजानु अब नेल्सन राम्रो फ्युचरको लागि गएको टाइम त यु बितिहाल्छ आउने टाइम पनि भइहाल्छ जाउ न तिमी चाहिँ भित्र छिटो हौ ल बाइ बाई छ्यामा ल हुन्छ छ्यामा जानुभयो सधैँ यो त्यो हुन्छ नि छुट्टिदाको मुमेन्ट चाहिँ कस्तो स्याड हुन्छ क्या छ्यामा पनि होइन अब आफ्नो आमा पो त आमा होइन अब छोरा बाहिर जाँदाखेरि अब एउटा खुसी पनि प्लस अलिकति त्यो छुट्टिदा नराम्रो त अभियसली लाग्छ नि त नि केही छैन सबैलाई बाई बाई गरेर बाई बाई गरेर बाई बाई गरेर अब म चाहिँ लाग्छु बौद्धतिर ल अस्ति मैले आएर ल्यासेस गरेँ अनि त्यस पछाडि मैले पछि त्यो हल्का उयो भएको निकालेँ के मामाहरूले मार्छ होला हौ भाइ हामीलाई अनि फेरि आज कति दिन पछाडि जाँदैछु ल्यासेस लाउनु पऱ्यो क्या ल्यासेस लाउनु मन पऱ्यो फेरि गाइस म चाहिँ सिधै आएर पनि ल्यासेस गरेँ होइन हेर्नु न यो गरिदिइसक्नु भयो कस्तो पिट्टी भयो अस्तिको भन्दा यो मन पऱ्यो मलाई अनि लोकेसन त हजुरहरूलाई थाहा नै छ म कहाँ गर्छु के गर्छु भनेर होइन अनि अब हेयर वास गर्छु त्यस पछाडि निस्किन्छु कस्तो मन पऱ्यो यो त मजाको भयो नि मर्क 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 अनि ल्यासेस गरिसके पछाडि चाहिँ आई वेन्ट फर हेयर वास अनि हेयर वास गर्ने बेलामा पनि मैले मजाले मेरो ल्यासेस हेर्दै थिएँ क्या मलाई कस्तो मन परिरहेको थियो बिकज यो कस्तो नेचुरल देख्छ अनि कस्तो राम्रो प्रिटी देखिरहेको थियो क्या आफूलाई जस्तो फिल भइरहेको थियो अनि हेयर वास गर्नुको रिजन चाहिँ घरमा पुगेर पनि मलाई बाहिर निस्किनु नै थियो अनि हेयर वास गरेँ अनि त्यस पछाडि ड्राई गरिदिनु भयो अनि सेट गरिदिनु भयो हेयर सेट गरेको बेला मलाई सधैँ पनि कस्तो मजा लाग्छ क्या कपाल पनि त्यो छोइराखौँ जस्तो अनि फरफर टक्क सेट भएको हुन्छ नि त मजाले गरिदिनु भयो थ्याङ्क यू लास लुक्स गाइस ल्यासेस गरेँ अनि त्यस पछाडि हेयर वास गरेँ हेयर सेट गरेँ देखि नै हाल्नु भयो होला अगाडि मैले भोइस ओभर गर्नुको रिजन त हजुरहरूलाई थाहा नै छ सधैँ पनि भन्नै पर्दैन होइन म के खाँदैछु थाहा छ किमा नुडल खाँदैछु फर्किँदा चाहिँ अनि फेरि यतिको लगाएर जानुपर्छ आँखा नदेख्छ न मुख देख्छ न के गर्नु यतिको भएर नहिनीको काउन्टरको धुवा धुलोलाई फेरि म हतार हतार रुम आउनु सक्छ कहाँ जानु लागेको भन्दाखेरि नि प्रगा दिदीलाई भेट्नु जानु लागेको झली दिदीलाई दिदीलाई नभेटेको नि कति भयो अनि अस्ति नै म काठमाडौँ आएको थाहा पाउनु बित्तिकै क्या बहिनी आउन मेरो रुममा बस्ने गरी आऊ म एक्लै छु भन्नुभएको थियो तर म भ्याउँदै भ्याएको छुइनँ नि त यता र उता गर्दा फेरि आज दिदीको ठ्याक्क बर्थडे क्या अनि नभेटेको नि धेरै भएको थियो रुम जानु त भ्याएको छुइनँ होस् दिदी म बाहिरतिर भेट्छु नि ल भनेको थिएँ कि अनि दिदी बानेश्वरमा हुनुहुन्छ अरे अनि आज ठ्याक्क बर्थडेको दिन अनि अलिकति ढिलो भएको केही रिजनले भन्दाखेरि आज त बर्थडे हो अनि विदाउट गिफ्ट अब जानु खाली हात जानु कस्तो अप्ठ्यारो लाग्छ नि त मलाई अनि मैले एउटा त्यो क्रप टप मगाएँ कि मेरो साथीकै स्टोरबाट जुन मैले लेख्थेँ नि अस्ति व्हाइटहरूमा त्यो मैले अर्को कलरमा त्यो प्रिटी छ क्या त्यो मन परेर नै मैले त्यो अर्डर गरेको इन्ड्राइभले ढिलो गरेँ क्या त्यही भएर ढिलो भइराखेको छ अब चाहिँ आयो ल अब चाहिँ गएको ल बान्छ भरे आइहाल्छु म चाहिँ लोकेसनमा आएँ बानेश्वर कि के डरे हो तपाईँको रेस्टुरेन्टमा अब हेर्नु न दिला गिफ्ट पनि अब यतिकै त दिने होला आजै भेट्नु लेखेको थिएछ अस्तिदेखि नमिलेको है हाम्रो कति पछि देखेको है मन्दिर सन्दिर जानु भएर आउनु भएन हजुर सबै स्टोरी हेर्दै थिएँ सबै पुसेको हजुर पाती त सबै डान्सरै डान्सर हुँदो रहेछ त कति कम्फर्टेबल हुनुहुन्छ भने मात्रै गर्छु एकछिनमा ल हुन्छ एल्सा सिस अनि कृतिका सिस हेलो यता हुनुहुन्छ उपासना सिस हेलो हेलो अनि यहाँ हुनुहुन्छ हाम्रो बर्थडे गर्ल ए बर्थडे गर्ललाई कि के अरे के अरे अनप्याकिङ त्यस्तो केही त गर्ने होइन नि एकदम भ्लग हेर्नुहुन्छ अरे आर्यन तामाङ भाइ थ्याङ्क यू सो मच
मैले भिडियोबाटै थ्याङ्क यू भने होइन यो रेड हो हामी मात्रै झल्ली भनेर त्यो सक्यो त्यो हुँदैन रहेछ अगाडिको पड्क्यो नि त अन्त हेर्नु न हेप्पी बर्थडे टु यु त्यति नै रहेछ बर्थडे टु यु हेप्पी बर्थडे दिनुहोस् गाइज अहिले चाहिँ नि हामी दिदी अब छिटै छ नि त त्यस्तो धेरै रात पनि परेको छैन कि भर्खर सातहरू त बस्दैछ अनि दिदीहरू उहाँहरू सबैजना हामी क्यारोके गर्न आएको छौँ है अहिले चाहिँ हामी यहाँ क्यारोके गर्न आएको छौँ अब गीत त गाउन आउँदैन साथीहरू त्यही गीत गाउन नआएर नै म भगर भएको है गीत गाउन आएको भए त सिङ्गर हुन्थेँ तर पनि रमाइलो सबैजना एकछिन रमाइलो गर्छु मर्छु एकछिन भन्दा पनि अब एक डेढ घन्टा हुन्छ होला के भन्न चाहनुहुन्छ भन्नुहोस् मलाई एकदम गाउन मन लागिरहेको छ भन्न चाहन्छु गाउन अनि नाच्न त अब खुन खुन नस नसमा छ अब आज गाउँ है हेलो एभ्रीवन स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो अर्को प्रोग्राममा पसिना यस्तो मजा आएको थियो होइन अब चाहिँ म जान्छु सिस्टरहरूलाई बाई बाई गरेर एकदम मजा आयो म बाई बाई भन्न चाहन्छु फेरि फेरि भेटौँला ल कसम ओभर मजा आयो बाई झली दिदी ह्याप्पी बर्थडे किन हो थ्याङ्क यू ज्याम फेरि हामी त्यसमा हर्नु ल त्यस्तो भन्ने होइन क्या सिस्टर्सहरू आउँदै हुन्छ हाम्रो मजा आयो आज त घर साँच्चीमा अब त्यो भिडियो सबै सबै गर्नुपर्छ भन्ने हुँदैन अलिअलि मात्र गरेँ होइन बाई बाई जान्छु ल बाई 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 सी यु अगेन ल को ल हाय गाइस म रुम आइसकेको छु तर मेरो रुममेट
रुम आइसकेको छैन, अहिले बस्दैछ। कति भन्दाखेरि 12-15 भइसक्यो बिचरा। ऊ पनि स्टोरमा त्यो कति मिहिनेत गर्छ कि, भिडियोहरू बनाउँदैछ अरे, भिडियो बनाएर आउँछु ल भन्दै थियो कि। अनुसार सङ्गीता पनि माथि नै छ, तिनीहरूलाई अब एकछिन, हामी त अब त्यही त हो, गफ गर्ने ओर्ने। अब पहिला यो भिडियो चाहिँ एन्ड गर्नुपर्ने हुन्छ, अनि अहिले आउँछ ओर्छ, सुत्नुपर्ने हुन्छ। सुत्नु त के गर्नु साथीहरू, राति भए पछाडि काम गर्नै पर्छ, एडिट गर्नै पर्छ, केही छैन। अनि आजसम्मको भिडियो हेर्दै नै हुनुहुन्छ होला के हो कस्तो भनेर। अनि मम्मीलाई हिजो मैले पठाइदिएको थिएँ नि म्याक्सीहरू, कस्तो लाइट गयो म्याक्सीहरू पनि, राम्रो लाग्यो अरे कि, राम्रो छ भनेर भन्दै थियो। मक्क पर्दै अघि भिडियो कल गरिराख्नु भएको थियो। अनि त्यही छ अहिलेसम्मको लाइफको अपडेट। अपकमिङ डेजमा के हुन्छ कस्तो हुन्छ त्यो त हजुरलाई अवश्य थाहा नै हुनेछ। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला।